कस्तो ब्लू कलरको है ए न वायलेट कलरको यता गयो आहा कस्तो राम्रो पखेटा कस्तो राम्रो देखिन्छ किन यस्तो बनाउँछ हामीले कालो दिने हेलो फेरि उडान त उडाली फेरि उडा हो तल आयो भुत्तिर लागे ल भयो कति मिनट गयो 2 मिनट आएको छ नि है अनि त्यसपछि यस्तो रातो आयो नि बल्ल गर्ने छोडिदिउँ ड्याडीले छोपेको के अरे ड्याडीले छोपेको यो कल्चुरा त माथि तेरेर भयो समाथि लिएर ले म त्यो उराउ क्या गयो हेर कस्तो गर्छ है ए ठोकिएर मैले माथिको राम्रो छ माथिको राम्रो छ कि उडाइदिनु कालो ऊबाट हुँदै भेट्दामा लानु यहाँ अँधेरोमा भयो नि यता उज्यालोमा बस्लाई अब ठोकिला म यताको र यताकोमा बस्थेँ अनि आउँछ त्यो पर कहाँ गयो पर बस्यो ल बाहिर फालिदिउँ अब देखिन कि आएको त कालो देखियो ए मासुमा बस्ला ए यहाँ बल्ल उजेल देखियो भयो नि माथिको हेर न यहाँ कालो देखि चुच्चो ठोकियो खोलिदिउँ बाहिर लिएर उडाइदिन्छु म छोपिन्छ क्या अब छोप्नु किन्न क्या
Yay! Happy heरेछ नि बोल्दाखेरि Lu भयो भयो नगर अब भयो क्या त्यो चाहिँ रोकिँदै त ताको पठाउनु खोपामा गएर बस्छ अँधेरोमा देखिने र नै भयो छोडिदिउँ त समातिन्न के ठिक बस हेर पखाटा खोजाएको पखाटा खोजाउँछ फिरिरी फिरिरी निस्की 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 ल म उडाइदिन्छु ल थोपा त भयो नि देखियो यहाँबाट भयो नि होइन यता फुल नै लिइरहेको यहाँ यहाँ खो चढ्यो त्यही होला फुललाई उताबाट फर्काउ न यता यता उडाइदिउँ उडाइदिउँ अँधेरो भयो यता यता उडाइदिउँ पक्का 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 के ले उरा यहाँ नि यहाँबाट त्यो हो त्यहाँ देउ त मान्छ कि यहाँ एकचोटि अब त्यो फोटो खिच्दिउँ मलाई यहाँ ए यस्तो गरेर ल ब्याक गर कस्तो रुपियाँ उडाइदिएको चाहिँ अहिलेको भिडियो के भयो उडाइदिउँ ल उरा छोडिदिउँ उरा उराइ के उडाइदेऊ खोप दिएर जान्छु कि